समझ्दै सम्पूर्णमा नमस्कार. एकदम थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टङ्क बुढाथोकी चाहनु हुनेहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ. जय शम्भु. स्पेसली समीर सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. उहाँले जी टङ्क छ, यस्तो छ, गीत छ, सुन्न मिल्छ, तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई, र मन परेपछि हामीले अगाडि बढ्यौँ. अहिले सरी पनि भन्न चाहन्छु, तपाईँलाई यहाँ थाहा छैन होला, यो अडियो रफ अडियो बजिरहेको थियो. तपाईँहरूलाई त्यो फिल गरेर भरे सुन्नुभन्दा अगाडि नै मैले भनिदिएको छु यो फाइनल अडियो होइन. त्यहाँ मेरो रुगा लगाएको आवाज आइरहेको थियो यो ट्र्याकमा, किनभने सुटिङका लागि दिएको ट्र्याकमा भिडियो बज्दा बज्दै समय सरलाई यहाँ आएको थियो, र भिडियो भर्खरै मैले रोक्न पनि लागिसकेको छु साइराममा ओएसआरमा होइन. सो अरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ. अन्जुभन्त दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ. अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो एकदमै हिट गीत, त्यसपछि यो सहकार्य गर्न पाएँ दिदीले पनि एकदमै राम्रो गरिदिनु भएको छ. अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ. मैले पहिलो काम गरेको प्रायः सबै नै हिँड्छ टिमसँग. रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ दाइहरूलाई, सबैले हेरिसक्नु भएको छ. इन्डोरको एकदमै राम्रो सेट बनाउनु भएको छ दाइले, थ्याङ्क यू सो मच. अब दाइ हुनुहुन्छ, अब जयसम्मको टिमसँग पनि चिन्जान भइरहेको छ. उहाँ हुनुहुन्छ स्टुडियो जाने दाइहरूसम्म, पहिला अलिअलि चिन्जान थियो, अब चिन्जान बढ्नेछ, र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ. भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन पर्नेछ. थ्याङ्क यू सो मच. धेरै म्यासेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम फुटेल दाईसँगै प्रोग्राममा जाँदाको फोटो, र मसँग इनबक्स म्यासेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग. खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो. सुगम पोखरेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन. जति पे गर्नु दिनुपर्ने थियो उहाँले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले. एक त प्रड्युसरलाई 50,000 बचेको छ, र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो, र योभन्दा अगाडि आएका रुपै मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिटलिस्टमै छन्, र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन, र फ्लप पनि एउटा पनि छैन. थ्याङ्क यू सो मच.